राजेश लामा सुकुना पानी घटक समिति प्रेसिडेन्ट साथै मेरा भाइहरू र बहिनीहरू सुकुना गोर्खा जनमुक्ति मोर्चाका क्याडर्सहरू र सम्पूर्ण हामी गोर्खा जनमुक्ति मोर्चा जसले चाहिँ श्रीमान एसएस आलुवालियालाई हाम्रो संसद क्षेत्रबाट 2,00,000 भोट दिएर हामीले उहाँलाई विजय गराएर दिल्लीको कृषि मन्त्रीको चेयरमा बसायौँ र उहाँले नै आज आएर हामीलाई नै देशद्रोहीको लालचना लगाइरहेछ। यो एकदम नराम्रो कुरो हो, यो गोर्खाहरूको लागि एकदम ठुलो बेजतीको कुरो हो र हामीले यो सोच्नुपर्छ। हामी भारतभरि छरेको गोर्खाहरूको लागि यो एउटा कलङ्क हो। यो कलङ्कलाई मेटाउनु लागि यसपालिको जुन चाहिँ भोट छ हामी कदापि बिजेपीलाई दिने छैनौँ। अलिकति हामीले सुश्री ममता बेनर्जीसँग मिलेर डिप्लोमेसी रिलेसन के राख्यौँ, उहाँहरूले हामीलाई उग्रवादी भन्नु थालिसकेछ र यसको हामी गोर्खा जनमुक्ति मोर्चा सुकुना घोर विरोध गर्दछौँ। हामी चाँदै चाहदैनौँ कि पहाडबाट गोर्खा जनमुक्ति मोर्चाबाट साथै पहाडको गोर्खाहरूकोबाट एउटा पनि भोट बिजेपीलाई जाओस् भनेर हामी चाँदै चाहदैनौँ। हामी चाहदैनौँ, हामी यसलाई मान्दै मान्दैनौँ, यो आन्दोलनलाई हामी मान्दै मान्दैनौँ। साथै हामी भारतको प्रधानमन्त्री श्रीमान नरेन्द्र मोदीसँग हामी एउटा रिक्वेस्ट गर्छौँ कि उहाँको मन्त्रीले जुन चाहिँ एउटा गल्ती गरेको छ यसको लागि उहाँले हामीलाई मन्त्रीलाई भनेर यो गोर्खाहरूको लागि माफ माग्नुपर्छ। यति भन्दै मेरो वार्ता समाप्त गर्छु। जय गोर्खा, जय गोर्खा।